नमस्ते। यो टिभी सो अन्तर्गत राष्ट्रका पाँच कर्णधार 2016 यहाँलाई स्वागत छ। यस कार्यक्रममा ग्रामीण परिवेशबाट आएका युवा कर्णधारले आफ्नो गाउँ समाज र राष्ट्रहितको लागि कार्ययोजना प्रस्तुत गरेर यहाँहरू समक्ष सहयोग र मार्गदर्शनका लागि अनुरोध गर्नेछन्। राष्ट्रका पाँच कर्णधार 2016 लागि मोरङ जिल्लाबाट छनौट हुनुभएका नगेन्द्र रिजालको कार्ययोजना सुनौ। नेपालको मुख्य हामीले दुईवटा च्यालेन्जिङहरू हामीले अनुभव गर्यौँ र एउटा चाहिँ करप्सन भ्रष्टाचार हो भने अर्को चाहिँ अशिक्षा अथवा इग्नोरेन्स हो। यो दुईवटा चुनौती यो च्यालेन्जेसहरूलाई कसरी सल्भ गर्न सकिन्छ भन्ने उद्देश्यले यो संस्था चाहिँ हामीले स्थापना गरेका छौँ। अहिले हाम्रो स्थानीय लोकल लिडर्सहरू युवाहरू जसलाई चाहिँ स्थानीय स्तरको गाविसको अथवा त्यहाँको स्थानीय समाजको नेतृत्व हुन्छ उहाँहरूलाई जिम्मेवारी हुन्छ, जो काम गर्नुपर्ने उहाँहरूलाई जिम्मेवारी दिएको हुन्छ। तर उहाँहरूले न त कुनै युनिभर्सिटी एजुकेसन लिन पाउनु भएको छ, न त कुनै त्यस्तो रिलायबल ट्रेनिङहरू लिन पाउनु भएको छ, जसले गर्दा चाहिँ उनीहरूको क्षमता काम गर्नुपर्ने जुन जिम्मेवारी छ त्यसलाई चाहिँ सजिलैसँग क्यारी आउट गर्न सकु अथवा त्यसलाई सम्पन्न गर्न सकुन्। तर यो समाजमा त्यस्तो युथहरू त्यस्तो लिडर्सहरू छैनन्। उहाँलाई धेरै कुराहरू प्रोजेक्टहरूलाई कसरी प्लानिङ गर्ने, कसरी समयमा योजनाहरू बनाउने र कसरी त्यसको कार्यान्वयन गर्ने भन्ने विषयमा चाहिँ हाम्रा स्थानीय स्तरमा जसलाई जिम्मेवारी दिएको हुन्छ, जो गरिबहरू हुन्छ, जो मार्जिनलाइज कम्युनिटीबाट समाजमा प्रतिनिधित्व गरिराख्नु भएको छ, उहाँलाई त्यो क्षमता छैन। त्यसैले सक्षम रुरल नेपालको उद्देश्य चाहिँ यस्ता गरिब र मार्जिनलाइज समुदायमा रहेका युथहरू र लोकल लिडर्सहरूलाई चाहिँ एउटा सर्टन ठाउँमा ल्याएर उहाँहरूलाई चाहिने निड बेस ट्रेनिङ दिने, जस्तै कि उहाँलाई बुक किपिङ गर्न आइरहेको छैन भने बुक किपिङको तालिम दिने, योजनाहरू बनाउने तरिकाहरू थाहा छैन योजनाहरू बनाउन सिकाउने, फन्डहरू कसरी डिस्ट्रिब्युसन गर्न सकिन्छ, कसरी न्यायोचित ढङ्गले वितरण गर्नुपर्छ, त्यो स्किलहरू दिने। सक्षम रुरल नेपालले नेपालमा एउटा गुड गभर्नेन्स एकाउन्टेबिलिटी सम्बन्धी एउटा इन्स्टिच्युट स्थापना गर्न लागिरहेछ। यस इन्स्टिच्युट ले चाहिँ स्थानीय स्तरका समस्याहरू कसरी सल्भ गर्ने, प्रोजेक्टहरू कसरी बनाउने, त्यसको कार्यान्वयनहरू कसरी गर्ने, त्यसै गरी बजेटलाई कसरी डिस्ट्रिब्युसन गर्ने लगायत एकाउन्टेबिलिटीका टुल्सहरूको बारेमा चाहिँ उहाँहरूलाई जानकारी गराउँछ र त्यस सम्बन्धी चाहिँ व्यावहारिक ज्ञान दिन्छ। यो इन्स्टिच्युट चाहिँ एउटा रेगुलर कोर्स स्कुल जस्तो नभएर मानिसहरूलाई चाहिने स्थानीय स्तरका युथहरूलाई लिडर्सहरू जो मार्जिनलाइज कम्युनिटीबाट रिप्रेजेन्ट गर्छन्, गरिबहरूको समुदायबाट रिप्रेजेन्ट गर्छन् तर उहाँहरूलाई ज्ञान छैन, त्यसमा उहाँहरूको निड्स के छ, आवश्यकता के छ, त्यो आवश्यकतालाई एड्रेस गर्ने चाहिँ हामी उहाँहरूको टेलर ट्रेनिङ प्रोग्राम भनौँ, उहाँलाई जे चाहिन्छ त्यो खालको आवश्यकता अनुसार हेरेर त्यसरी यो करिकुलमहरू डिजाइन गरिएको हुन्छ। र हाम्रो इन्स्टिच्युट चाहिँ अहिले चाहिँ हामीले यो इन्स्टिच्युटको लागि हामी जमिन लिइसकेका छौँ र यो इन्स्टिच्युट चाहिँ काठमाडौँबाट करिब 25 किलोमिटर जति काभ्रे जिल्लाको जनागाल भन्ने ठाउँमा चाहिँ हामीले सुरु गर्न लागिरहेछौँ र यो एउटा नेपालकै पहिलो एक्सपिरियन्स हुनसक्छ। यो नेपालमै यस्तो गुड गभर्नेन्स सम्बन्धी तालिम दिने संस्थाहरू अहिले पनि छैन। हामी डिजाइनको काम सम्पन्न गरिसकेछौँ, हामीले जमिन लिइसकेका छौँ र यो यो जुन भवन छ यसको इस्टिमेट चाहिँ करिब करिब जमिन सहित गर्दाखेरि अहिले हामीले करिब 35 लाखमा जमिन लिएका छौँ र यो सम्पन्न गर्दाखेरि हाम्रो करिब नेपाली रुपियाँमा 1 करोड रुपियाँको हाराहारीमा यो एउटा भवन बन्नेछ। यो भवन चाहिँ चिफली कस्टको हिसाबले पनि साह्रै लो हुनेछ। हामीले यसलाई चाहिँ इको फ्रेन्डली भवन बनाउँछौँ। यसको चाहिँ हामीले ल्यान्ड पर्चेसिङमा हामीले चाहिँ 30-35 लाख कुरा गरेका छौँ र त्यो चाहिँ अहिले हामीले किनिसकेका छौँ, त्यो सम्पन्न भइसकेका छ। र हाम्रो अब ट्रेनिङ सेन्टर इको फ्रेन्डली ट्रेनिङ सेन्टर हुन्छ, त्यसमा चाहिँ हामीले करिब करिब 20 लाख रुपियाँ चाहिँ ट्रेनिङ हल र त्यसमा चाहिने इक्विपमेन्टहरूको लागि चाहिँ हामीले 20 लाख चाहिँ अनुमान गरेका छौँ। त्यो सँगसँगै हामीसँग ट्रेनिङ हल सँगसँगै एउटा रेसिडेन्सियल कम्तीमा 25-30 जना हामीलाई चाहिँ रेगुलरली त्यहाँ रेसिडेन्टल ढङ्गले तालिम लिनेको एउटा भवन बनाउँछौँ रेसिडेन्ट ट्रेनिङ सेन्टरको लागि। त्यसको लागि चाहिँ हामीलाई 40-45 लाख रुपियाँ लाग्छ। आगामी यही वर्षको अन्तसम्ममा हामी सम्पन्न गर्ने प्रयासमा लागिरहेछौँ र अब कन्स्ट्रक्सनको काम हामी चाहिँ निकट
अर्को महिना अथवा निकट भविष्यमै चाँडोभन्दा चाँडो हामी सुरु गर्न गइरहेका छौँ। र यस बारेमा तपाईँहरूलाई अझ बढी जान्न चाहनुहुन्छ भने तपाईँ डाइरेक्ट मसँग सम्पर्क गर्न सक्नुहुन्छ। मेरो फोन हो 9841306007। हाम्रो वेबसाइटबाट पनि तपाईँहरूले यस बारेमा जानकारी ल्याउन सक्नुहुन्छ। हाम्रो वेबसाइट हो www.srn.org.np अथवा हाम्रो फेसबुक पेज पनि छ सक्षम रुरल नेपाल, त्यसबाट पनि हाम्रा गतिविधिहरू हेर्न सक्नुहुन्छ, त्यसबाट पनि सम्पर्क गर्न सक्नुहुन्छ। आफ्नो कार्ययोजना प्रस्तुत गर्नुभएकोमा नगेन्द्र रिजाललाई धन्यवाद, साथै सफलताको शुभकामना। यदि तपाईँ 20-30 वर्षको हुनुहुन्छ र तपाईँसँग आफ्नो गाउँ समाज र राष्ट्रहितको लागि कार्ययोजना छ भने राष्ट्रका पाँच कर्णधार 2017 लागि आवेदन दिन सक्नुहुनेछ। हाम्रो सम्पर्क फोन नम्बर हो 422-0459। हामीलाई जिपिओ 20013 पत्रचार गर्न सक्नुहुनेछ। साथै सन्तोष शाह फाउन्डेसन @gmail.com इमेल गर्न सक्नुहुनेछ। अर्को साता युथ टिभी सो लिएर पुनः उपस्थित हुनेछौँ। नमस्ते।